हेलो गुड आफ्टरनुन गाइज होइन हामी चाहिँ आज टक्क लाएर म चाहिँ गोर्खा बजारतिर यसो घुमिरहेको छु यो गोर्खा के अरे रानी पोखरीको छेउतिर म यता ठुलो आँगनको छेउतिर हिँड्दा हुन्छ होइन गाई यतातिर चाहिँ यस्तो आज नारी दिवसको त्यस लागिरहेको छ हामी चाहिँ यहाँबाट गएर अब ट्याक्क लाएर माथि सङ्ग्रहालयभित्र प्रवेश गर्ने समय गाइज हामी चाहिँ यता भाइ म अनि दुईजना बहिनी छन् हामी तीनजना चारजना चाहिँ आज सङ्ग्रहालय घुम्न जाँदैछु गाइज हामी चाहिँ ट्याक्क लगाएर अहिले ठुलो आँगन बिकेको छ है गाइज ल गोर्खा यस्तो छ है ठुलो आँगन यहाँ पृथ्वीनारायण शाहको हाई गाइस हामी चाहिँ अच्छा म चाहिँ यहाँ टिकट लिन जाँदैछु हामी चाहिँ टक्क अब भित्र जानलाई 4 टिकट लिइसक्यो है त गाइस ल हामी अब भित्र जाँदैछौँ ल गोर्खा सङ्ग्रहालय चाहिँ यस्तो छ भाइ बहिनीहरू अगाडि छोराछोरीहरूलाई अगाडि लैजाँदै बुढाबुढीहरू भाइ के छ हो यतातिर नि खेलिरहेछन् 2-4वटा बुढाबुढीहरू हेर्ने बाटो छोड्यो भुइँमा चाहिँ यस्तो राम्रो फुलहरू रोपेको छ सङ्ग्रहालयको चाहिँ भित्र छिर्ने यता छ एउटा तोपहरू छन् ल हामी चाहिँ दाजुभाइ चाहिँ भित्र प्रवेश गर्दैछौँ है सङ्ग्रहालयभित्र हुन्छ नै दुईजना बहिनीहरू यता बाहिर छ नजाने माथि ल है हामी चाहिँ सरर लाग्यो हामी चाहिँ पुरानो गोर्खा चाहिँ यहाँ छ यहाँबाट चाहिँ टक्क भित्र इन्ट्री गर्दैछौँ भाइ भित्र चाहिँ यस्तो छ है टच चाहिँ गर्न नपाउने रहेछ मान्छे त कोही छैन त आज सुनसान छ यतातिर भिडियो तिनी ल ओहो के हो यस्तो यस्तो छ है टच चाहिँ गर्न नपाइ रे घले जाति यता चाहिँ नेवार जातिहरू छन् छेत्री तामाङहरू गुरुङ बरा त चाहिँ चेपाङ है
यसो एकचोटि सर पढेर सुनाइदियो त केटो सर हाम्रा राजाहरू किङ कृष्ण शाह राजा द्रवेश शाहको पालामा यता चाहिँ युवराज वीरभद्र शाह यस्तो यस्तो छ यतातिर अनि तिमी यो फोटो खिच्यौ बिर्स्या ल सर भयो एउटा उठाएर हामी पनि यहाँ तलतिर जाने कि के हो भाइ यहाँ चाहिँ बाहिर देखिन्छ है गोर्खा राजा बस्ने ठाउँ है यो चाहिँ राजगन्धी राजा सिंहासन कस्तो छ यहाँदेखि ल उता सरा यहाँ अन्त नि यहाँ होला यहाँ जति दिन रह्यो सात मिनट यता के हो हाम्रो हजुरआमा र हजुरबाजा हजुरबा सहज छ त शेर्पा हाल्दै थियो कुमाने भैया यहाँ छिएमा यो चाहिँ हाम्रो जो यो बाजे पनि बाजे यो चाहिँ के को फल हो त नि सुन्तला हैन हेलो ल डोडेको छन् लामाको भेषमा के भन्छन् यसलाई नेपालीमा छैन नरसिंह अनि सनाही अङ्किम भन्छ यो यसरी घुमेको हो क्या अब यहाँबाट फुत्त बाहिर फालियो हामी बाहिर
हाम्रो भाइ चाहिँ यहाँबाट जाँदैछ। तपाईँहरूले म चाहिँ देखिन भन्नुहुन्छ होला, अब मै समातिर छ, अब यहाँबाट चाहिँ म देखिन्छ यता। म त माथि न हामी चाहिँ यस्तै ठाउँमा हिँड्ने हुन्छ। हाम्रो गोर्खाको सङ्ग्रहालय हो यो पनि, पृथ्वीनारायण शाह बसेको ठाउँ। हाम्रो राजदरबार भन्दा नि राम्रो पुर्ख्यौली। हजुर हस् हुन्छ। ल तोप हस् हुन्छ ल।